हाई एभ्री वान, वेलकम ब्याक टु माई च्यानल. र आज चाहिँ म धेरै समयपछि एउटा भिडियो लिएर आएको छु. भिडियोको क्वालिटी चाहिँ त्यो भिडियो नराम्रो भए पनि एकदमै मेमोरेबल यादगार भिडियो रहेको छ. अनि बाजे बोजूको एकादशीको प्रोग्रामको भिडियो हो. बाजे हुनुहुँदा पनि एकादशीमा मारुनी उठाएर नचाउनुहुन्थ्यो. त्यही भएर हामी पनि बाजे बोजू बित्नु भएपछि एकादशीमा मारुनी नचाउने, फुल तार्दिने भनेर भनेका थियौँ. त्यसैले सबैजना भेला भएर बाजे बोजूको एकादशी मनाउनेछौँ. सबैजनाले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्दै होला. भिडियो चाहिँ धेरै लामो भयो, त्यही भएर मैले चाहिँ पार्ट पार्ट बनाएर हाल्ने भनेर सोचिरहेको छु. सबैजनाले सपोर्ट गरिदिनु होला भन्ने चाहन्छु. पहिला ठिकै भोकि पा मे होस् मेरो गङ्गा होस् राख्लो हामी त मिजे मिजे खोले ठिक भयो. खोले ठिक भयो. मामे धो मिम्बु मि अब खालि सिकौँ सिकौँ मेजे पाके खै त्यो फोटो चाहिँ यहाँ ल्याउन त एकचोटि अब हामीले चाहिँ हाम्रो बाजे बोजूको कलर ल्याइरहेछौँ. अरे हो राम्रै देख्दो रहेछ. त्यो त पातल भयो कि मामा. पातल होस् त त्यो ओरेन्ज कलर चाहिँ त राम्रो भयो. भयो त्यसो भए राम्रो लाछ है लाछ. ए यहाँ त सेतै छैन. निकै त भाइ हेर्नु पर्दैन. होइन करण छैन, करण पनि कहाँ गयो. अल्छी मानेर गयो काम हराएको. मैले त बिहानदेखि काम गरेँ काम. पख न अब यो सकेर गएपछि ल. अस्ति थियो त्यहाँ के गर्ने अब त्यसो भए.
त्यही भयो त यहाँ माथि माथि मात्रै लगाउनु भनेको साइडमा नलाउनु एक लाइन मात्रै भ्यू लाउनु त तल सेटै होस् अनि परेको क्लियोङ लिउँ न कि भने अब मचारी पनि थिएँ नि त होइन अनि परेको गुको त्यस देखेको म त परेको जस्तो पनि लाग्यो अनि खाएन छेउको मेरो पनि त्यही थाहा हो अनि पखिल्ने सुरुतिर बिहा दुस्ता पनि छेउ डबल भयो के अलिक भोरु भरे डबल हाल्नु है आँखामा त कलरको आगो कि मेरो आँखामा किन आँखा पोलिरहेको छ मिनाको छेउ कलर ए अनि नन्दु बुझ्यो कोटुक्रा अब पुग्छ नि धेरैजनामा धेरै कुरा भन्दा पनि कुनै भए त ठिक कुरै पो गरिन्छ त होइन फिनिसिङ भएको छैन मैले अघि पुग्दैन जस्तो लागेको थिएँ कि कति धेरै पसेको छ मतलब नि सुन्नेहरूको खाने को बेउतङ है आफ्नो इन्द्री त सबै बिगारेछ नि यार किन हो कहाँ अनि यो रात चाहिँ कसरी फेरि सबै झारेछ नि त अघि माथिको त्यो ग्रिनमा त लाउँदा हुन्छ हामी सिधाउँदै ल्यायौँ दिल बिगार चाहिँ लागेको छ होइन है धेरै धेरै त बिगारेको छैन है ए टपमा सबै ठ्याक्कै त कहाँ हुन्छ त भन त हिजो ल्याएको नि अस्ट्रेलियाबाट अनि यो हिजो हामीले ऊ चुना लगाएको के अरे यो चुना मात्रै लगाएको हुँदै भएन नि त त्यही भएर फेरि एकदम राम्रो देखेँ राम्रो चाहिँ मेरो अक्षर आमा गयो हाम्रै पो राम्रो भएछ हो अनि मामाले झ्याम्म पानी हालिदिनु भएको होइन नि होइन हाम्रो पातलो
पातलै थियो हाम्रो पनि भयो नि बोरेर नखाल्नु पर्थ्यो के ए सरी सरी मेरो बुवा र आमा अक्षर चाहिँ कहिले नमेटियोस् एकदमै राम्रो भएछ हाम्रो बाजे बोजूको मन्दिर अझै ठिक हो ठिक छ ठिक छ अझै ठिक छ तर पोमु त हो नि होइन पार्छ ओक्काम छ मिठै ढोकुटकम गर्ने रहेछ एलाउन गौरी चाहिँ इना गुड मेरी बच्चे भू मजा मिले रुमा पे निरोशो मैं गुण मा गा मो सो द दिन मो भाई नि नि अनि पछि नि पकडि दिन्छ ला या चाहिँ अर्जी को ला पाउ दिस के म समय दिन्छु त पनि यो ना बता छ होला म त 29 छोटो तिमी त्यो समय है कोले कोले कति भो पचास भनेपछि 124 वटा मैले बनाएको दुई तिनजना लगायो 124 त हो होइन गाई चाहिँ
हामी चाहिँ अब यहाँ रोटी बनाउन भोलि रोटी पोल्नको लागि पिठो मुच्दैछौँ। गाह्रो छ पिठो मुच्नलाई, हामी तिनजना मात्रै छौँ, हामीसँग चारजना। यो त भएको होला होइन, हुन लाग्यो तर घिउ अलिक थोरै भएको छ। मेरो काम के छ त, पानी ओसार्ने। हाम्रो घिउ छ, घिउ आदि सायद अघि खान मिल्ने भए म भातसँग नि खान्थेँ होला, तर हुँदैन भने मैले नभन्ने नमागेको मात्र हो भने त बाँकी राखिँदैन नि त। यता चाहिँ राम्रो भयो जस्तो लाग्यो मलाई, श्यामाको चाहिँ, उता बहिनीको पनि ठिक छ, तपाईँको पनि ठिक छ। मुठिमी भनेको चाहिँ को के हो? यो पाखुरीलाई मुठिम भन्छ होइन भाइ, पाखुरीले पाखुरी नै भन्छ मुठिम्बी हाम्रो कुराबाट भर्ने मान्छेले मुठिम्बी गर्छ भन्ने उखान। भोलिको लागि अम्बा टिप्दैछौँ, अम्बा लड्यो भने कोही जिम्मा छैन है खेती। डोन न मेरो पर्ने देऊ, म चाहिँ खोलेमा देऊ छु है। धेरै त नझार्नु भन्दै हुनुहुन्थ्यो, कति भयो हाम्रो? अब भयो अरे, मामाले थोरै नै गर्नु भन्नुभएको थियो, बाहिरबाटै नआउँछ अरे। ए फालिदिन्छु ल एकछिन, ल बा। भाइ यता आऊ, नफाल्नु पर्ने रहेछ हिजो। ल भाइ निस्क। ए मोल नै बाँकी छ, काटेकै छैन रहेछ, हामी त खाइसक्यौँ। किमी बस्ने भोलिको लागि हो, कस्तो दामी भयो, राप्तै भयो त है, टलकदार रहेछ नि यो त, कल्किदो रहेछ यसले चाहिँ, नयाँ आविष्कार भयो त तपाईँको त। अनि माझ्ने नै टिम्बलले कान्छी हो, अर्को साइन्टिस्ट त यहाँ त अब ए हो र पिताम्बर के काम, पिताम्बर तल फालिहाल्यो भनौँ न, अमिलो फेरि रोप्नु परेन नि त अमिलो त। कान्छी कुन भयो अमिलो र नुनले चाहिँ मजाले जाँदो रहेछ, यो पुरानो कालो छ भने चाहिँ अमिलो अनि प्लस नुन मिक्स गरेर धुनु, एकदमै राम्रो हुँदो रहेछ यो रात। के भयो
गाईले खान्छ नि त त्यो प्रभु यस्ता यस्ता प्रभु नै हो बर्को पात पनि हाल्नु पर्ने थियो त्यही भएर यो बर्को पात ल्याउँदाखेरि चाहिँ टक्क दुइटा बर्को बर पनि फल्छ यो डाक्लामा के अरे डोरीमा हाल्न मिल्छ यो चाहिँ हाम्रो भोलिको लागि फलाल हो गेलिम योगदान छ रोटी पोल्नको लागि रेडी गर्दैछौँ यो अब फुक्दैछौँ भनौँ न यतातिर सिस्टम यस्तो दुइटा चुलो छ अब बाहिर रोटी पोल्ने हो भोलिको लागि रोटी चाहिन्छ नि त टन्ने ठिक छ अलि बाक्लो भयो पानी हाल्नु पर्दैन रहेछ ठिक्क छ यो पातलो के भएर यस्तो भयो हिजो पातलै थियो नि यो पातलै थियो मैले बनाएको त्यही छ के भयो फेरि यो त टुटेको छ त त्यो टुटेकै त्यो कालो निकालिदिउँ भने क्या मेङ भने क्या भुक्ने कुकुरले टोक्दैन राम्रो रोग लाग्छ बुझेको छ त गोले ग्लास कसी हल्दिम लगाउँदै उचाइ जोगे मुस्यो फेरि 3 3 लाख एउटा सक्छ
तेल हम खानु जान ला तेल बोल ए बाबु ओए बाबु आ बाते कुना अ हम चाहिँ जो किन सिग्ने तेल का ल ल बाबु ले खास ल ले मानको हनु लाङको इनी लक थे नि गनि हो चाहिँ मन कान छ सबै आछो लाङको हो नि कतो नाइर चाहिँ उमी ना रेन थियो भने चाहिँ हो र हात पोले नि के मिसि जगेन के मिसि पुरा हेड नै उमी नाइ म हिन्दे नै झुला फिखाले हम छिटो जाने हुन्छु है तुई तीन पन्के रोटी चाहिँ म कोकल मिना दिम बासी ओ दियो र बल्ला बल्ला जानेको नम्बर बोला।